अहिले काम गर्ने केटाहरू पनि 2 जना मात्रै छ। त्यति धेरै केटाहरू हेर्नुहोस् न, पहिला भर्खर स्टार्ट गर्दाखेरि 22 जनासम्म थियो। केटाहरू अलिक नयाँ काम छ भने, पुरै काम छ भने चाहिँ अब बसिबस्छ हो, काम आइबस्छ। जब काम सक्दै जान्छ हो, सोध्दैन पनि अब काम त सके के काम गर्नु भनेर हिँडिहाल्छ आफ्नोतिरतिर। अन्त अब भन्दाखेरिमा हुँदैन, फेरि अब यति अब अझै कामहरू डल्लै छ हो, यति काम सक्नुको लागि फेरि नयाँ मान्छे खोज्नुपर्ने हुन्छ। आजकल मान्छे पाउनै साह्रो पर्छ। काममा आउनुभन्दा अगाडि हाजिरा सोध्छ केटाहरूले। कामहरू डल्लै छ यहाँनिर हो। अब आफ्नो सिनियर मान्छेलाई सोध्नुपर्छ नि, काम छ कि छैन, के गर्नु भनेर। उनीहरू यसो काम हेऱ्यो, छैन भन्छ, काम छैन भन्छ, हिँडिहाल्छ। यही टेन्सन लाग्छ क्या काम लिनु पनि। सर्टिङको काठ ल्याउन आएको जस्तो छ। सर म्याडम पनि आउनु भयो जस्तो छ गाडी लिएर। तलै झर्नुपर्छ। काठपाटहरू पनि जानु आउँछ।